हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू म यतिखेर यहाँ बाटोमा छु, आवाज अलिकति चिसो भएको छ होला, एकदम नोइज एकदम छ, गाडी कुदिरहेको छ साइडबाट, आवाज राम्रोसँग सुन्नुभएको छैन होला, तर एउटा इम्पोर्टेन्ट नोटिस थियो, इम्पोर्टेन्ट एउटा जानकारी थियो, त्यही भएर म तपाईँहरूसँग चाहिँ सेयर गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला है। म यतिखेर यहाँ हाइवेमा छु, हाइवे साइडपट्टि गाडी कुदिरहेको छ, म थोरै साइड लगाएर तपाईँसँग कुरा गर्छु। साथीहरू भिजिट भिसा सम्बन्धी एउटा जानकारी छ, भिजिट भिसा हुने साथीहरूको लागि एउटा केही नोटिस छ, त्यो खास के छ त भन्दा भिजिट भिसा पहिला 2 महिनाको हुन्थ्यो, 3 महिनाको हुन्थ्यो, अहिले 2 महिनाको भइसकेको कुरा त तपाईँहरूलाई थाहा छैछ। अब यो 2 महिनामा पनि एउटा ग्रेस पिरियड भन्ने हुन्थ्यो, जस्तो कि 2 महिनाको भिजिट भिसा सक्यो त्यसपछि तपाईँहरूले 10 दिनको अवधि पाउनुहुन्थ्यो भिसा एक्सटेन्ड गराउनको लागि। अब त्यो 10 दिनको ग्रेस पिरियड सरकारले हटाइदिइसकेको छ, तपाईँहरूको 60 दिनको भिसा छ भने तपाईँले 60 दिन मात्रै युएमा स्टे गर्न पाउनुहुन्छ, त्योभन्दा माथिको टाइम चाहिँ तपाईँलाई फाइन उठ्छ, ओभरस्टे हुन्छ। त्यही भएर तपाईँहरूले 60 दिनभित्रमै आफ्नो भिसा रिन्यू गर्नुहोला है, जति दिनको भिसा छ त्यति दिनभित्रमा तपाईँहरू इन्ट्री एक्जिट गर्नुपर्ने हुन्छ। कतिजना सोध्नुहुन्छ कि 10 दिनको पिरियड छ, अब केही छैन, 10 दिनमा टिकट बुक गरौँ न अथवा इन्टर कन्ट्री एक्जिट हुनुहोला भनेर चाहिँ तपाईँहरू सोच्नु भएको छ भने सतर्क हुनुहोला। तपाईँहरूलाई इमिग्रेसनमा क्याप्चर गर्छ जब तपाईँहरू एक्जिट हुन्छ एयरपोर्टमा, एयरपोर्टमा तपाईँलाई इमिग्रेसनमा तपाईँले फाइन नतिरिकन तपाईँहरू एक्जिट हुन सक्नुहुन्न है, एकदम सफा सफा होला। भिजिट भिसा हुने साथीहरू, तपाईँहरूको भिसा 2 महिनाको छ भने 2 महिनाभित्रमा तपाईँहरू अर्को भिसा स्टेटस चेन्ज गर्नुहोस् या त भिसा चाहिँ एक्सटेन्ड गर्नुहोस्, रिन्यू गर्नुहोस् है। पहिला के हुन्थ्यो, 2 महिना पुरा भएपछि फेरि 10 दिनको टाइम तपाईँलाई मिल्थ्यो, 10 दिनभित्रमा तपाईँले भिसा लगाउन सक्नुहुन्थ्यो, तर आजले भने भिसा लगाउन सक्नुहुन्न, 10 दिनपछि तपाईँले फाइन तिरेपछि मात्रै तपाईँको भिसा चाहिँ लाग्छ है, भिसा लाग्नै लाग्दैन लाग्ने भने चाहिँ होइन, तपाईँलाई 10 दिनको टाइम मिल्थ्यो, त्यो 10 दिनको टाइम हटाइदिएको छ। एकदम मेन पोइन्ट चाहिँ यो भिडियो बनाउनुको मेन पोइन्ट चाहिँ होइन। धेरैजना साथीहरू ट्राभल गर्दै हुन्छ नेपालतिर, उहाँहरू अलरेडी भिजिट भिसा सकेर पनि 4-5 दिन 6-7 दिन भइसकेको हुन्छ, टिकट बुकिङ गर्नको ढिलाइ गर्दाखेरि अथवा यस्तै फाइनेन्सियल होइन प्रब्लम गर्दाखेरि, पैसा नहुँदाखेरि अथवा यस्तै समस्याले गर्दाखेरि चाहिँ जान सक्नुहुन्थेन। अब चाहिँ तपाईँहरू ट्राभल गर्नुभन्दा पहिला राम्रोसँग बुझ्नुहोला, यो चाहिँ जुन मैले बताउँदै गएको छु इन्फर्मेसन, यो एक्चुअली ट्राभल एजेन्सीमा गएर पनि कन्फर्म गर्नुहोला। कति साथीहरूले कमेन्ट गर्नुहुन्छ, दाइ तपाईँले कुनै पनि अपडेट दिनुहुन्छ तर यो ढिलो भइसकेको हुन्छ, पहिला नै हामीले सुनिसकेको हुन्छ यो कुराहरू, तपाईँले पछि बताउनुहुन्छ भन्नुहुन्छ। खास कुरा चाहिँ के हुन्छ भने म सबै न्युजहरूलाई पहिला भेरिफाई गर्छु होइन, त्यो करेक्ट हो कि होइन सबै कुराहरू बुझ्छु, सुनेको कुरालाई सबै कुरा सुनेको कुरा सबै सत्य हुन्न, सबै कुराहरू भेरिफाई गर्छु, साँच्चै हो रहेछ, अथेन्टिक रहेछ भन्ने मात्रै म तपाईँहरू सबै कुराहरू सेयर गर्छु है। त्यसै कारण गर्दाखेरि मेरो न्युजहरू भयो, मेरो चाहिँ जुन अपडेटहरू भयो, इन्फर्मेसनहरू भयो अलिकति ढिलो आउँछ, म अलिकति 2 दिन ढिलो होस् तर अथेन्टिक एकदमै सही कुरा मात्रै तपाईँहरूसँग पोस् भन्ने मलाई लाग्छ, त्यही भएर अलिकति ढिलो हुने हो कुरा त्यति मात्रै हो है। ओके ओके, थ्याङ्क यू सो मच, म भिडियोमा यतै गर्छु, अर्को भिडियोमा तपाईँहरूसँग फेरि भेटौँला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त, बाई बाई।